मलाई चाहिँ यो 5 डेसिमल पर्जापट्टा चाहिँ एकदमै नपचेको नबुझेको कुरा चाहिँ किन भन्दाखेरि अब हामीले जातिको हितको लागि उत्थानको लागि धेरै समयदेखिको काम गरेका छौँ र हाम्रो पुर्खाहरूले पनि काम गर्नुभएको छ। अघि हाम्रो जुन चाहिँ मेन मुद्दा छ जसमा चाहिँ हामीलाई मेजोरिटीको खाँचो छ, जसमा चाहिँ हामीलाई हाम्रो त्यो जग्गामा इस्टाब्लिसमेन्ट हैन, त्यो जग्गामा हाम्रो त्यहाँनिर बसेको रहेको त्यहाँको कल्चर, त्यहाँको भाषा, रहनसहन, त्यहाँको जग्गा भूमिले गर्दा हाम्रो एउटा यो मेन मुद्दा पनि बाँचेको छ। मलाई चाहिँ लाग्छ कहीँ न कहीँ त्यहाँ पनि यो षड्यन्त्र हुँदैछ। किनभनेदेखिको जसरी यहाँनिर विषयहरू उठ्दैछ एक समयमा, जहिले पनि हामी गोर्खाहरू नेसनल लेभलमा गयो या स्टेट लेभलमा गयो हामीलाई सेपरेटिस्ट भन्छ, हमेसा हामीलाई बाहिरबाट आएको शरणार्थी भन्छ, रेफ्युजी भन्छ। अघि यो प्रथा चलेको छ गोर्खाहरूलाई र हामी फेरि पनि हामी चिच्चाउँछौँ हाम्रो इतिहास, हामी कन्स्टिट्युसन लेख्ने व्यक्ति हाम्रो मान्छे हो हैन। डम्बर सिंह गुरुङको, अरिबहादुर गुरुङको त हामीले कुरा सुनेकै हो, कुरा नगरी हुँदैन। जब यो भारत स्वाधीन भएको थिएन, स्वाधीन भए पश्चातमा जब यो कन्स्टिट्युसन देशको संविधान लेखियो त्यो ड्राफ्टिङ कमिटीभित्र उनीहरू बस्नु भएको, सिग्नेचर भएको त्यस्तो इतिहासहरू हामी रुँदै कराउँदै भन्छौँ यो जग्गामा हामी भूमिसँगै आएको हो, हामी यो जग्गा पहिला कहिले पनि भारतको थिएन। प्री इन्डिपेन्डेन्समा यो भुटानबाट, सिक्किमबाट हैन, अलग अलग नेपालबाट अलग अलग जग्गाबाट लिएर एउटा सेनेटोरियम बनाएको क्षेत्र हो र यो जग्गामा हामी हुँदाहुँदै ब्रिटिसले यो जग्गालाई ग्रहण गरेर ब्रिटिसले यसलाई चाहिँ बनाएको भन्ने कुरा भयो। अन्त त्यति बेलाको टाइममा नै अब 1830-35 को समयमा नै ब्रिटिसले यहाँनिर एउटा चिया गार्डन सुरु गर्यो। उनीहरूले टेस्ट गर्यो त्यति बेलाको क्याम्पबेल हुक्करहरू भन्नेको कथाहरू हामीले सुनेको छौँ हैन। हुक्कर रोडहरू भन्ने दार्जिलिङमा अहिलेसम्म पनि छ। उनीहरू जस्तो व्यक्तिहरूले यहाँनिर कहीँबाट चियापत्ती ल्याएर एउटा टेस्ट गर्नेको बादमा त्यसको रिजल्ट राम्रो पाएर दार्जिलिङलाई चिया उद्योगमा कन्भर्ट गर्यो। त्यति बेला यो जग्गामा त्यो चियापत्ती रोप्ने, रोड रोल गर्ने 1800 शताब्दीको कुरा गर्दैछौँ हामीले यहाँनिर। त्यति बेला हाम्रो पुर्खाहरू थिए यो जग्गामा र हाम्रो पुर्खाहरू ज्यादा भन्दा ज्यादा यो भूमिमा बसेर उनीहरूले यो त्यो एउटा चियापत्तीको खेती उद्योग स्टार्ट गरेपछि ब्रिटिसहरूले यो चियापत्तीलाई विदेशमा लगेर बेचे हैन। यो एउटा हिस्टोरिकल ब्याकग्राउन्ड कुरो, यो हामीले डिनाइ गर्नै सक्दैन। यो हाम्रो इतिहासमा किताबहरू, धेरै किताबहरू पनि हामीले रिसर्च गरेर पाइन्छ। तपाईहरुले एउटा किताब मेरो पनि छ, त्यसमा पनि तपाईहरुले रिसर्च गर्दा पाउनुहुन्छ धेरै उसमा विषयहरू। अनि त्यति बेला के हुन्छ भन्दाखेरि जब ब्रिटिस भारत छोडेर जान्छ, भारत स्वाधीन भएपछि हामीलाई बंगालसँग गाप छ। त्यति बेला चाहिँ हामी बंगालको हातमा पर्छौं र यो चियाको जति उद्योग पनि बंगालको हातमा पर्छौं। तर हामी तब ब्रिटिसले लिँदा भूमिसँगै थियौं, बंगाल भित्र पस्दा पनि हामी भूमिसँगै थियौं। तर यो बंगालले जब हामीले हाम्रो सेपरेट एडमिनिस्ट्रेटिभ स्टेटको कुरा गर्यौं, सेपरेट हाम्रो एउटा उयो इस्टाब्लिसमेन्टको आफ्नो ल्यान्डको कुरा गर्दाखेरि हामीलाई त जहिले पनि शरणार्थी हो भनेर भन्छ। यिनीहरू बाहिर जे जग्गाबाट ब्रिटिसले जब भारतमा आयो, भारतमा आएर यो प्लान्टेसन गर्दाखेरि चियापत्ती रोप्नु चाहिँ हाम्रो जातिलाई चाहिँ बाहिर देशबाट ल्याएको भनेर तिनीहरूले एक्सप्लेनेसन दिन्छ। र यो कुरोलाई अब उनीहरूले यसलाई सत्य कसरी बनाउँदैछ। अस्ति 2017 मा पनि यो कुरा नभन्ने हुँदैन, भाषा इम्पोजिसन गरेर त्यत्रो ठुलो मुद्दा भयो। तर पनि उनीहरूले त्यसलाई होइन भनेर पेलेर जितेर सबै कुरो गरेर फेरि पनि भाषा इम्पोजिसन गर्दैछ। र यसरी स्टेट गभर्नमेन्टले जहिले पनि हामीलाई डोमिनेट गरिरहेको हुन्छ। र यही मुद्दा रिलेटेड एउटा सबैभन्दा ठुलो षड्यन्त्र, हाम्रो गोर्खा जाति 30% पपुलेसन शहर बजारमा बस्छ भने 70% पपुलेसन कमानमा छ। र हाम्रो कमानमा बस्ने मान्छेहरूको 5 डेसिमल भन्दा बेसी भूमिहरू छ। 1 एकर, 10 डेसिमल, 20 डेसिमल, चाहे 2 डेसिमल जति पनि होस्, उनीहरूले पुर्खादेखिको सिस्टममा चल्दै आएर उनीहरू त्यहाँनिर फेरि कमानमा काम गर्दै हैन, उनीहरूको नानीहरू पालियो, जेनेरेसन बित्यो। अहिले कतिवटा पुर्खा उयो गइसक्यो, अहिले जेनेरेसन्स गइसक्यो त्यो जग्गामा। तर पनि अहिलेको टाइममा आएर चाहिँ यो नोटिफिकेसन हामीले ढङ्गले पढ्दाखेरि हेर्नुहुन्छ, ल्यान्डलेस मान्छेहरू जो चाहिँ चिया बगानभित्र काम गर्नु आएको ल्यान्डलेस मान्छेहरूलाई चाहिँ सरप्लस जमिन चाहिँ, कमानको सरप्लस जमिन चाहिँ 5 डेसिमल चाहिँ दिन्छ भनेर भन्नुभएको छ। र हामी यहाँनिर भन्न चाहन्छु, यो जो पोलिटिकल पार्टीले ल्याउनु भयो, तपाईहरु एकदम आदरणीय हाम्रो श्रद्धेय दाजुहरू, तपाईहरु त हामीले मानौँ या नमानौँ, तपाईहरु हाम्रो लोकल गभर्नमेन्ट रन गर्नुहुन्छ, हामीले मानौँ या नमानौँ
मानौँ, अनरेबल चिफ मिनिस्टर अफ वेस्ट बेङ्गल ममता ब्यानर्जीलाई हामीले मान्नै पर्छ, किनभने उनीहरू कन्स्टिट्युसनली इलेक्टेड सीएम हुनुहुन्छ। त्यस्तै प्रकारले तपाईँहरू पनि एउटा हाम्रो बडी, एउटा हाम्रो जिटिए को चिफ हुनुहुन्छ, तपाईँले ल्याउनु भयो, तर तपाईँले यो ल्याउँदाखेरि बङ्गाल सरकारमा स्क्रुटनाइज गर्नुभयो आफ्नो। हामीले त्यति बेला हाम्रो कमानकोहरूले विरोध गर्दाखेरि तपाईँले कुनै डिबेट राख्नुभयो, तपाईँले कुनै पनि विषय यो एक तरिकाले वार्तालाप गर्नुभयो, इतिहास तपाईँले पढ्नुभयो। इतिहास भनेको त पहिलाको इतिहास भनेर हामीले हेर्सेको कुरा गरेको होइन, भनिएको सोधिएको कुरा गरेको होइन। रिटन डकुमेन्ट्स छ हाम्रोमा रिटन डकुमेन्ट्स इन द फर्म अफ सन्धिहरू छ हाम्रोमा। त्यो डकुमेन्ट्स तपाईँहरूले भेरिफाई गर्नुभयो र अहिलेको टाइममा हाम्रो मान्छेहरूले चाहे 2 डेसिमल 10 डेसिमल 20 डेसिमल 1 एकर 2 एकर 10 एकरै ल्यान्ड पोजेस गरेर बसोस्, त्यो जेनेरेसनदेखिको आएर पोजेस गरेर बस्नुभयो। तर अहिलेको टाइममा आएर तपाईँहरूले ल्यान्डलेस, त्यो कमानमा कोही पनि ल्यान्डलेस छैन। नम्बर 1, सबैजना व्यक्तिहरू हामीले भन्छौँ नेताहरू झोले झ्याम्टेहरू चाहिँ जबलेस छ भनेदेखिको कमानको हरेक पर्सन, हरेक मेम्बर, हरेक मान्छे जो चाहिँ ऊ चाहिँ एउटा लेबर भएर उसको त्यहाँनिर हाजिरी लाग्छ, नाम छ भने चाहिँ ऊ चाहिँ जब होल्डर हो र उनीहरू जब होल्डर हो र कमानभित्र उनीहरूले काम गरेर खान्छ र त्यो पोजिसन चाहिँ जेनेरेसन्सदेखिको पोजिसन हो हाम्रो त्यो कमानभित्रको। र त्यहाँनिर ल्यान्डलेस भन्ने त कमानमा कोही पनि हुनुहुन्न। र सरप्लस ल्यान्डको कुरा आउँदाखेरि अघि हाम्रो यहाँ डिस्कसन भयो, विशेषज्ञहरूले भन्नुभयो, कमान बुझ्नेले कमानवासीले भन्नुभयो, उनीहरूको मुताबिक तपाईहरू पनि हुनुहुन्छ कमानको भूमि, हामीलाई जतिजनाले पनि हेर्नुहुन्छ, तपाईँ गर्नुहोस् यो तपाईँहरूले नै एक प्रकारको क्यालकुलेसन गर्नुहोस् त। कमानमा चियापत्ती गाडिएको जग्गा छ, चियाको के अरे त्यो मुनाहरू लगाएको चियाको बुसेसहरू छ, रुखहरू छ, त्यसको बादमा बाँकी रहेको जमिन हामीले बसोबासो गर्ने, हामीले उपभोग गरिरहेको हाम्रो घर, हाम्रो सुँगुरको खोर, बाख्राको घोर, हाम्रो बारी, अलैँची बारी, अदुवा बारी, होइन, हाम्रो खोला नाला झोडा, त्यो त हामीले पोजेस गरेको गाउँ हो। त्यो त त्यहाँ सरप्लस ल्यान्ड कहाँबाट आयो त? र यो नोटिफिकेसनले भनेको छ नोटिफिकेसनको अकर्डिङ चाहिँ डिएमहरू गएर चाहिँ सरप्लस ल्यान्डलाई, जो सरप्लस ल्यान्ड भनेको त एक्स्ट्रा ल्यान्ड, नचाहिएको युज नगरिएको ल्यान्डलाई चाहिँ जो जबलेस ल्यान्डलेस मान्छेहरू छ तिनीहरूलाई चाहिँ नापेर 5 डेसिमल दिने। यो त भएन त, यो त सोच्नुको बुझ्नुको विचार हो। अनि यसमा हामीले खुसी मनाउँदैछौँ, तिहार मनाउँदैछौँ, पटेका पड्काउँदैछौँ, विजय उत्सव गर्दैछौँ। यो एक्चुअली विजय चाहिँ स्टेट अफ वेस्ट बेङ्गलको विजय हो नि त। उनीहरूले त यो सोचिसकेको हो नि त, हामीलाई दमन नीति हामीलाई भाषामा इम्पोज गरेर हुन्छ कि हामीलाई के अरे एजुकेसनमा हामीलाई मारेर हुन्छ कि हाम्रो राइट्स खाइदिएर हुन्छ कि अब चाहिँ भूमि दमन गरेर हामीलाई चाहिँ ल्यान्डलेस बनाउँदैछ, जसमा चाहिँ हामी चाहिँ त्यो जमिन चाहिँ ट्रान्सफरेबल पनि छैन, होइन। अन्त त्यसमा चाहिँ हेरिडेटरी हुन्छ नि, अब हेरिटेबल भन्दैछ, तपाईँको आमाको पछि छोरा, छोरा पछि यस्तो यस्तो यस्तो, जो जेनेरेसनको चाहिँ त्यो उयो खत्तम हुन्छ, हेरिडेटरी खत्तम हुन्छ, त्यो जमिन फेरि कसले लान्छ? अनि त्यो सरप्लस ल्यान्डहरू जति पनि गाउँमा 5 डेसिमल जमिनहरू तपाईँले दिनुहुन्छ हाम्रो मान्छेहरूलाई, 5 डेसिमल दिएर उनीहरूको कसैको घरमा 20 डेसिमल जमिन छ भनेदेखिको 5 डेसिमल नापेर बाँकी जमिन चाहिँ सरप्लस भन्नु सक्नुहुन्छ? म तपाईँको जिटिएको प्रभारीहरूलाई भन्दैछु, तपाईहरूले यो आन्सर दिनु सक्नुहुन्छ? जसको चाहिँ 20 डेसिमल त्यहाँनिर जमिन छ, अलैँची बारी लटरम्मै छ, फुलको खेती लटरम्मै छ, पोल्ट्री फार्म छ, सुँगुरको फार्म छ, किनभनेदेखिको कमानको पैसा 176 रुपियाँ अहिले हामीले तपाईँहरूले विजय उत्सवमा भन्नुहुँदै त्यो 2050 पनि तपाईँहरूले ल्याउनु भएको हो भने 250 रुपियाँ, त्यो पनि तपाईँहरूको गलत हो। हाम्रोमा सुप्रिम कोर्टको अर्डर पुरा छ र जब सुप्रिम कोर्ट दार्जिलिङ आएपछि आजसम्म 250 रुपियाँ पनि उनीहरूको एउटा हकको एउटा हाजिरा भएको छ, होइन। त्यस्तो प्रकारको मान्छेहरूले जसको चाहिँ 250 रुपियाँ अहिलेको रेटमा हाजिरा छ भने चाहिँ उनीहरूले चाहिँ उयो बिना हुँदैन नि त। उनीहरूले त खेती, लोकल खेतीहरू उयो छैन भने त हुँदैन नि त। उनीहरूको त सुँगुर पाल्नै पर्यो, कुखुरा पाल्नै पर्यो, बाख्रा पाल्नै पर्यो, सब्जी ल्याउनै पर्यो। त्यस्तो सरप्लस ल्यान्डलाई चाहिँ तपाईँहरूले त्यसलाई भनेर चाहिँ तपाईँहरूले विजय जुलुस लाउनुहुन्छ। तपाईँहरूले जसले यो थापे भन्नु हुँदैछ, तपाईँले थापी त सक्नु भएको छैन। तपाईँहरूको कमानमा क्षेत्रमा आएर नाप्दैछ उनीहरूले। नाप्दाखेरि तपाईँहरूले रिक्वेस्ट गर्नुहोस्, जुन चाहिँ यो चाहिँ बङ्गाल सरकारले थोपिएको कानुन, थोपिएको यो चाहिँ हामी मान्दिन, किनभनेदेखिको मेरो पुर्खाले जेनेरेसनदेखिको गरी खाएको कुरा हो। यो जमिन चाहिँ मेरो हो र मेरो जेनेरेसन पुर्खाले, किनभनेदेखिको कानुनी सिभिल केस हामीले गऱ्यो भनेदेखिको एउटा कुरा आउँछ ट्राइबल ल्यान्ड, अर्को कुरा आउँछ SC/ST ल्यान्ड, होइन, अर्को कुरा आउँछ तपाईँको यो के भन्छ, जसले पनि कुनै पनि जग्गामा 12 साल भन्दा बेसी
पोजेस गरेर बस्नु भएको छ भने तपाईको एउटा एडभर्स पोजिसनको कुरा आउँछ, जो चाहिँ तपाईको ओनर स्टेट अफ वेस्ट बेंगल भएको, स्टेट अफ वेस्ट बेंगल गभर्नमेन्टलाई थाहा हुँदा पनि तपाईँ त्यो पोजिसनमा जेनेरेसनमा त्यहाँ बस्नुहुन्छ भने कुनै डीएम को अधिकार छैन, कुनै ल कुनै कानुनको एस्टाब्लिशमेन्टको कुनैको पनि यस्तो उयो छैन, फन्डामेन्टल्स कुनै पनि विषय छैन तपाईलाई निकाल्नु सक्छ। अर्को कुरा, जतिजना पनि ट्राइबल तामाङ लिम्बू जातिहरू तपाईहरु हुनुहुन्छ, ट्राइबललाई त ट्याक्कै नै हटाउन सक्दैन त्यहाँनिरबाट। तपाईहरु आउनुहोस्, आफ्नो आफ्नो सर्टिफिकेट्सहरु देखाएर तपाईहरुले विरोध गर्नुहोस्, तपाईले म्यानेजरलाई भन्नुहोस्, तपाईले दया गरेर हाम्रो जग्गामा चाहिँ नाप्नु नपठाइदिनुस्, किनभने हामी डिसएग्रीमेन्ट छु। पिपल्स भोइस इज भेरी मच इम्पोर्टेन्ट इन द डेमोक्रेसी। र म यो चाहिँ भन्छु, यो जीटीए को मालिकहरुलाई भन्छु, तपाईहरुले आफ्नो जातिको 5 डेसिमल जमिनको मालिकाना हक भन्नु हुँदैछ, त्यो मालिकाना हक पनि हैन। तपाईले न लोन पाउँछ, तपाईले त्यसलाई न बेच्नु पाउँछ, न अर्कालाई दिनु पाउँछ। त्यो 5 डेसिमल जमिन पाउँदै अर्को पनि एउटा यहाँनिर हेरसे कुरा चलिरहेको छ। यो 5 डेसिमल जमिन तपाईहरुले थाप्दै गर्नुहोस्, अरु चाहिँ तपाईलाई हुँदै गर्छ, फेसिलिटिजहरु हुँदै गर्छ भन्ने कुरा गर्नु हुँदै थियो। तपाईहरुलाई त हामी विश्वास ट्याक्कै गर्नु सक्दिन। हामीलाई 5 डेसिमल जमिन चाहिँदैन, अघि नै भनिहाल्नु भयो हाम्रो अघिको वक्ताहरूले।